एनपीएल को पोइन्ट्स टेबल को स्थिति कस्तो छ त? कुन टिम प्लेअफमा जान सक्ने सम्भावना छ र कुन टिम इलिमिनेट हुन सक्छ? च्यानललाई सब्स्क्राइब गर्नुस्, डिटेलमा कुरा गरौँ। नम्बर 1 सुदूरपश्चिम रोयल्स 4 म्याचमा 4 वटा विन, एकदमै खतरनाक लेभलमा अगाडि बढिरहेको छ। 100% प्लेअफमा जाँदैछ। नम्बर 2 मा रहेको छ विराटनगर किङ्स 4 म्याचमा 3 वटा विन। विराटनगरले त झन् एनपीएल का टिमहरूलाई डराइरहेको छ। 100% प्लेअफमा जाँदैछ। नम्बर 3 मा रहेको छ चितवन राइनोज 3 म्याचमा 2टा विन। राइनोजको हेरौँ भने राम्रो छ, तर अझै पनि भन्न सकिँदैन। नम्बर 4 काठमाडौँ गोर्खा 4 म्याचमा 2टा म्याच विन। काठमाडौँको हेरौँ भने अझै 3 वटा म्याच बाँकी छन्। काठमाडौँसँग पनि अझै एउटा चान्स छ। नम्बर 5 कर्णाली एक्स 3 म्याचमा एउटा विन। खै कर्णालीले के गरिरहेको छ मलाई नि थाहा छैन। सायद कर्णालीलाई प्लेअफमा पुग्न गाह्रो पर्नेछ, तर अझै पनि कर्णालीको हातमा चान्स छ। पोखरा एभेन्जर्स 3 म्याचमा एउटा म्याचमा विन। पोखरा र कर्णालीको स्याम भइरहेको छ। अझै पनि म्याचहरू छन्, प्लेअफमा जान सक्छ। लुम्बिनी लायन्स 4 म्याचमा एउटा म्याचमा जित। सरी लुम्बिनी लायन्स, यसपालि पनि प्लेअफमा जान सम्भव छैन होला। नम्बर 8 मा रहेको छ जनकपुर बोल्ट्स 2024 को च्याम्पियन टिम। यसपालि पोइन्ट्स टेबलको लास्टमा छ। 3 म्याचमा 3 वटा हार। सायद जनकपुर पनि यसपालि प्लेअफमा पुग्न सक्दैन होला। तपाईहरुको विचारमा टप 4 टिमको हुन सक्छन् त? कमेन्ट गर्नुस्।